नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यही असार 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र आप्पा फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र आप्पा फिल्मलाई यतिखेर दर्शक बिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मले बक्स अफिस कलेक्सनमा 9 दिन पार गरिसकेको छ भने 9 दिनसम्म आइपुग्दाखेरि आप्पा फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्मको गीत सङ्गीतले युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गर्न सफल भएको थियो। आप्पा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तुलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्ममा हामीले मुख्य भूमिकामा दयाङ राई, सिद्धार्थ राज तामाङ, तुलसी घिमिरे, अरुणा कार्की आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यो भने यो फिल्म असार 13 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्म यतिखेर दोस्रो हप्तामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। दोस्रो हप्तामा पनि यो फिल्मले आक्रमण व्यापार गरिरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 9 दिनसम्म आइपुग्दा कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? नेपाली कथानक चलचित्र आप्पा फिल्म अझ पनि नेपाल बाहिर रिलिज हुन बाँकी नै रहेको छ भने नेपाल बाहिरको दर्शकबिनहरूले पनि यो फिल्म चाँडै नै हेर्न पाइयोस् भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र आप्पा फिल्मले पहिलो दिन 15 लाखको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने पहिलो दिन आप्पा फिल्म हेर्नुभएको दर्शकबिनहरूले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले शनिबारबाट आक्रमण व्यापार गर्न सुरु गरेको थियो, जसको कारणले गर्दाखेरि पनि 9 दिनसम्म आइपुग्दाखेरि आप्पा फिल्मले 1,22,00,000 भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने आप्पा फिल्म यतिखेर बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। अब भोलिको दिनमा आप्पा फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यदि हजुरहरूले आप्पा फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि नेपाली कथानक चलचित्र आप्पा फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।